हेलो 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 स्वागत छ हाम्रो माइल ब्लग्समा। आज हामी चाहिँ ड्यामका ड्याम लाएर लोकल कुखुरासँग आटो खाने हो, ढिडो खाने हो। सो इन्जोय गर्नुहोस् हाम्रो भिडियो वाचिङ गरेर हैन। हामी लोकल कुखुरा कसरी बनाउँछौँ अनि कसरी पकाउँछन्, कसरी खान्छन् त्यो कुरा चाहिँ हेर न। सो लेट्स बिगिन। ल हाल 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 पानी हाल, तातो तातो पानी हाल। स्वात्य खानामै खाना क्यार्ने चुलो छैन। आटा दिए मोटो छैन क्या हो। लोकल हो नि त। हाम्रो पाहुनालाई काटिदिएको हो के पाहुनालाई। पाहुना देखाइदियो न कत्रो छ। ऊ पाहुना यहाँ छ ऊ त्यहाँ सुतिरहेछ पाहुना। पोल्तिरहेछ त्यो पाहुना, त्यहीलाई हो काटिदिएको। उता आमा हुनुहुन्छ, त्यही पाहुनालाई काटिदिएको। किन यत्रेको भएर हेर कति धेरै चारो खाइदिएका यो एक पाउ बढ्छ भनेर। यति धेरै खाइरहेको यो चारो। कहिले उता त्यसको भोजे छिटो निकाल्नु एक्लै एक्लै। उसको छाला निकाल्नु न बाहिरको। बाहिरको छालाले फाल्ने नै खेराको मर्नु। छालाबाट छुट्टो निकाल्नु कि साँच्चै निकाल्छु के। छाला मात्र उद्रिन्छ के बाहिरको, अनि त्यसपछि भोजे निकाल्ने हो। कति धेरै चारो खाछन् भाइ। धेरै त नै 50 ग्राम त होला। नखाए पनि घाँटीबाट किलाइदियो भने क्या नि के बढोस् भनेर कति धेरै बिचरा अपस भए जस्तो। यति यति धेरै खाएर त परेर चाहिँ नि भयो यसरी निकाल्ने। तिमीलाई फेरि छाला खुब मनपर्छ नि। छाला त राम्रै लाग्छ मलाई, मनपर्छ भन्नाले पनि। तिम्रो मनपर्ने त यो पनि। मेरो फेभरेट हो त्यो त हुनलाई त। पहिला त्यो निकालिहाल्नु कि छिजालिहाल्नु अनि कता उल्टोमुखी गराउनु रहेछौ त तिमीले त। हरेकको आफ्नो आफ्नो स्टाइल हो नि त। अब थाहा छ नि, अब गीत कडाबी नगुनगुनाने भनेर। म बिचरा अङ्कलको मात्रै हो कि सबैको भने आएको। सबैको होला नि। ल राख्नु त्यो उमा फोरमा उता बङ्गुरलाई राखिदिनु नि। यो चान्सीले खान्छ यो। ल त्यो गरिसकेपछि ड्यामका ड्याम ल्याएर यो पनि निकालिदिउँ। यसको फोक्साको काम छैन, यो पनि चान्सीले खान्छ। फोक्सा होइन त्यो त स्वर नलियो गर्ने होला। ओहो के जोडले त गएको त फेरि। त्यसलाई छुट्टै निकाल्नु, कलिजो र उसलाई एकैचोटि होइन, कलिजो र मुटुलाई। आई नो त्यो त यहीँतिर राख्नु। कत्रो छ नि। कलिजो र मुटुलाई चाहिँ यहीँनिर राख्नु, त्यो आन्द्रा र सौटिलालाई चाहिँ यसमा राख्नु, अनि म गराउँछु। यो सौतिला भने के भन्छ? म त बोले भन्छु। खामबाट बले यो बल्छ। बोले भन्छ नि त अन्त। बोसो न अब बोसो सुत्ताउनु भयो, कति धेरै बोसो रहेछ। यहाँ त यस्तो भएछ हेर, पखाल्नु पर्ने। त्यसलाई छिटो निकाल्नु। दाङतिर माइल ब्लग्सको घरमा पाहुना आइदियो भने हामी त ढिडो खान्छौँ के अरे। हाम्रो अचना पनि चिड्डी छ, चिड्डी अचना छ। ओके ताउको बारा नि
गराने तर त्यसको आँखा सबै चुच्चा सब फाल्ने है। टाउको पनि म आफै खाने हो। घरको ठुलो मान्छे हैन? हो त्यसलाई नि खानु। अब मैले चाहिँ यो बनाउँछु के गर्ने मेरो हैसियत नै आन्द्रा नै छ। यसको लागि मैले थोरै प्याज काटेको छु अनि टमाटर पनि काटेको छु। त्यसपछि यहाँ लसुन पनि बनाएको छु। यो लसुन चाहिँ हाम्रो मित्रले पिस्नुहुन्छ फेरि जिरासँग। अनि त्यो काँचो बेसार हाल्ने हो क्या? काँचो बेसारको त्यहाँ पनि किन्ता राख्ने लाम्बरे पुम्बरे भन्ने जस्तो अरूमा पनि छ क्या? लाम्बरे सम्बरा हाई हाई भन्छ नि। के भने दशक दशक गराउनु पो। पहिला त यस्तो गराउनु पर्यो नि। अनि पो यस्तरी हैन यताबाट उ रहेछ त अडुवा पो रहेछ। ओके त्यही पनि बिसाल्नु नि सबै एकैचोटि गराउनु। सबै लेखेर सक है। सिधा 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 लेख्ने पनि। मिसले फेरि किन गराएको भन्नु होला नि फेरि। कलौरीसँग जाने न स्कुल? बोजी बोजी यहीँ बस्नुहुन्छ भयो त कि त स्कुलकै स्कुल स्कुल अरे अरे बोजी पनि जाने स्कुल। ल ल बोजी पनि जाने स्कुल है। कस्तो देखिरहेछ मासु जस्तो देखिएको। त्यो च्यात्दैन है म्याडमलाई फेरि देखाउनु पर्छ। राम्रो बनाएपछि पो 2टा चकलेट दिनुहुन्छ म्याडमले। अरू आज त बिस्कुट अबै बिग्रियो के गाडीको पाङ्रा दुगुर्छ। गाडी जान्न भयो। गाडी गए पो पाङ्रा दुगुर्छ त। ढेँडो पाक्यो ड्याङ्का लगाएर पकाउने हो। आयो है आयो ढिँडो पकाउने तरिका। ढिँडो पकाउने तरिका जानेन भने कहाँ जाने गएर हेर्नु रे। नेपाली सादा रेसिपीमा गएर ढिँडो पकाउने तरिका हेर्दै रे। यो डेक्चीमा प्रेसर कुकरमा पनि छ हैन। पाकिसक्यो रे मासु पनि पाकिसक्यो रे। झोल भएको मासु भयो रे। ढिँडो पनि पाकिसक्यो। यहाँ छ त नेपाली खाने भनेर यत्ते कलौरी कुचिया हो। हामी चाहिँ खाना सुरु गर्यौँ है। कलौरीलाई कुच्चे भन्छौ?
कलाउरे झोजे भन्ने कला झोजे भन्ने झोजे भन्छौ म टेन्सन मरिएर त्यो भने के हो र फेरि आन्टी रो मलाई पिन्ने भने कलाउरे झोजे भन्छु कि झोजे भन्छौ पिक्चर तलाई पिक्चर पिक्चर होला अनि पिक्चर हेरिबस्नु भन्दैन नि हालिदिउँ मासु यो यो चाहिँ अर्को पनि यो हाले यो राखे राखिदिउँ अलिअलि भाउनु खोज्छ नेनी बाजम र फालुले हान्दैन फालुको हाडो छ हाडो छ टाउको छ टाउको हेर कुखुरा टाउको न तिम्रो कुखुराको टाउको ओके कस्तो आनन्द हुन्छ नि खानुलाई आनन्द छ देख्दा अलि पिसी पनि भन्दा नलिने माथि गर्दा भयो बोक्ने माथि भयो ऊ त्यहाँ खाइरहेछ हामी त्यहाँ बसेर ऊ पारी तिमी जस्तो गरिरहेछ पारि तिमी जस्तो गरिरहेछ होइन ओके माछा हुन्छ हारो अभी कोटीका हाडो कति धेरै माछा खाएछ बाबुले ओके हामी चाहिँ ढिँडोसँग लोकल कुखुराको चाहिँ रेसिपी खाइयो आज आजको हाम्रो छोटो छोटो मुकबाङमा साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो माछा याद अहिले म चाहिँ एक्लै भएँ अनि बाहिर जाने मेरो बर्थडेसँग दुईजना छौँ हामी एक्लै भन्नाले पनि सो हामी फाजु बज्दै अब लड्दै खाँदै गर्छौँ सो बाई फेरि भेटौँला नयाँ भ्लग्सको नेक्स्ट यस्तै रमाइलो रमाइलो भ्लगमा